रत्नगर नगरपालिकाले बेमौसमी वर्षाबाट पीडित किसानलाई राहत दिने थप 708 जनामा कोरोना संक्रमण, थप 11 जनाको मृत्यु। धुलीखेलमा जिप लाइनको मजा लिँदै प्रचण्ड, पूर्व राज परिवारको जमघट, ज्ञानेन्द्र, पारस र हिमानी एकै ठाउँमा देखिए। विद्युत खेर जान नदिन 1 वर्ष अघिबाटै काम गर्नुपर्ने थियो। कुलमान घिसिङको भनाई, विराटनगर विमानस्थल आजदेखि सञ्चालन हुने, रात्रि उडान नहुने। आइफोन 13 को प्री बुकिङ खुल्यो, कति पर्छ मूल्य? सम्पूर्ण जानकारी आजको समाचारमा। एमालेमा 10 बुँदे विवाद चर्कियो, भीम रावलले कार्यदलबाट दिए राजीनामा। एमसीसी अनुदानमा आधारित परियोजना हो, अनुदानको रकम किन नलिने? प्रधानमन्त्रीको भनाई। अमेरिकाका डाक्टरले गरे सुँगुरको मृगौला मानिसमा प्रत्यारोपण। चलचित्र चल्दैन भन्ने पहिल्यै थाहा थियो, महानायक विवादले असर गरेको होइन। शोभित बस्नेतको भनाई। नायिकाहरूलाई रेखाको सुझाव, कामले स्टार बन्ने हो, झगडा र प्रेम कथाले होइन। साल ट्रेनिङको भिजेको मल भन्सार कार्यालयद्वारा जफत। बाढी पहिरो पीडितलाई सरकारले राहत प्याकेज ल्याउँछ, प्रधानमन्त्री देउबाको भनाई। जयनगर कुर्था अन्तर्देशीय रेलमार्ग नेपाललाई हस्तान्तरण। साम्राज्ञीको माया प्रेम टिकटक बनाउनेलाई 1 लाख पुरस्कार। नायिकाहरूलाई रेखाको सुझाव, कामले स्टार बन्ने हो, झगडा र प्रेम र कथाले होइन। उपत्यकाका 3 ठाउँमा हस्तकला कोसेली मेला हुने। गौतम बुद्ध विमानस्थलमा राख्न बनाइएको 2.5 अर्बको बुद्ध मूर्ति बहिरवा ल्याइयो। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा 708 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 7253 पीसीआर परीक्षण गर्दा 574 जना र 2123 एन्टिजेन परीक्षण गर्दा 134 गरी 708 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 11 जनाको मृत्यु भएको छ भने 932 जना निको भएका छन्। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 8,08,096 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,337 पुगेको छ भने 7,85,813 जना संक्रमणबाट मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 10,946 जना रहेको बताइएको छ। त्यसैगरी अब प्रचण्डको प्रसङ्ग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धुलीखेल पुगेर जिप लाइनको अनुभव लिएका छन्। पारिवारिक भ्रमणका क्रममा नातिनी सहित धुलीखेल पुगेका उनले क्लासिक जिप लाइनको अनुभव लिएका हुन्। साहसिक गतिविधिमा आफूलाई रुचि लाग्ने बताउँदै दाहालले आफूले जिप लाइनको मजा लिएको बताए। पारिवारिक घुमघाममा यस्ता गतिविधि गर्दा अझै रमाइलो भएको उनको भनाइ थियो। जिप लाइनको टेकअपदेखि स्ट्यान्डिङ स्टेसनसम्मको दूरी 1100 मिटर रहेको छ। भर्टिकल ड्रप 240 फिट रहेको जिप लाइन 70 किलोमिटर प्रति घण्टाको औसत गतिमा पार हुन्छ। काठमाडौँबाट करिब 35 किलोमिटर दूरीमा रहेको जिप लाइन 2075 फागुनदेखि व्यावसायिक रूपमा सुरु भएको हो। सुदूरपश्चिम र कर्णालीका जनताले काँधमा बन्दुक बोकेर आफैसँग लडी, रगतसँग होली खेलेर घाइते अपाङ्ग भएर किसानले आफूले नखाई भोक भोकै बसी माओवादी छापामारलाई भात खुवाएर पुष्पकमललाई प्रचण्ड बनाए। तर आज त्यही जनता रोइरहँदा, किसान उठीबास हुँदा प्रचण्ड रिसोर्ट र धुलीखेलमा मोज गरिरहेका छन्। दर्शकवृन्द, देश विपत्तिमा हुँदा नेताहरू यसरी रमाइलो गरिरहेका छन्। तपाईँलाई कस्तो लाग्छ? कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। अमेरिकाका डाक्टरले सुँगुरको मृगौला मानिसमा प्रत्यारोपण गर्न सफल भएको बताएका छन्। यो सँगै अब अङ्गदानको कमी पूरा हुने अपेक्षा उनीहरूले गरेका छन्। बीबीसीका अनुसार जुन व्यक्तिमा सुँगुरको मृगौला प्रत्यारोपण गरिएको छ उनी ब्रेन डेड थिए। यसको अर्थ उनी पहिलेदेखि नै कृत्रिम जीवन रक्षक उपकरणको भरमा बाँचिरहेका थिए र ठिक हुने कुनै सम्भावना थिएन। मृगौला त्यस्तो सुँगुरबाट झिकिएको थियो जसलाई आनुवांशिक रूपमा परिमार्जन गरिएको थियो, जसले गर्दा मानव शरीरले कुनै बाहिरी अङ्ग ठानेर अस्वीकार नगरोस्। यस किसिमको परीक्षण पहिले पनि गरिएको थियो, तर यो अहिलेसम्म मानिसमा गरिएको थिएन।
सुँगुरको अङ्ग मानिसमा प्रत्यारोपण गरिएको घटना यो पहिलो भने होइन। यसअघि सुँगुरको मुटुको भल मानिसमा प्रत्यारोपण गरिसकिएको छ। त्यसैगरी अब अर्को समाचार। बाढी पसेर बन्द भएको विराटनगर विमानस्थल शनिबारदेखि सञ्चालनमा आउने भएको छ। 2 दिनसम्म उपकरणको परीक्षण पश्चात विमानस्थल सञ्चालनमा आउने भएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले दिउँसोको समयमा मौसम सफा भएको अवस्थामा उडान गर्ने अनुमति दिएको हो। उडान तालिका बिहानबाट साँझ 5 बजेसम्म मात्र हुने भएको छ। उपकरणको जाँच बाँकी रहेका कारण रात्रिकालीन उडान भने तत्काल नहुने बताइएको छ। प्राविधिक स्रोतका अनुसार तत्कालका लागि आइएफआर उपकरण जडान नगरी बिएफआर उडान मात्र हुने भएको हो। उपकरणहरू चुस्त रहेको निश्चित समयपछि भने आइएफआर उडान समेत हुनेछ। आइएफआर उडान भएको अवस्थामा रात्रिकालीन उडान समेत सम्भव हुन्छ। यसैबीच कम्पनीहरूले विराटनगर विमानस्थलमा फँसेका आफ्ना जहाज भने काठमाडौँ फर्काएर अन्य गन्तव्यमा उडाइरहेका छन्। त्यसैगरी अब रेखा थापाको प्रसङ्ग। नेपाली चलचित्र क्षेत्रमा 1 दशकभन्दा लामो समय बिताइसकेकी नायिका रेखा थापा अहिले मौन छिन्। कुनै समय रेखा थापाको नामले पनि हलमा दर्शकको भिड लाग्ने गर्थ्यो। त्यस्तै रेखा थापा र गसिपलाई परायबाजी नै मानिन्थ्यो। रेखा थापापछि उदाएका अधिकांश नायक नायिकाहरू केही समय मात्र चर्चामा आए पनि उनीहरूले बलियो स्टार क्रेज बनाउन सकेको पाइँदैन। यस अर्थमा रेखा पछि नेपाली चलचित्रका नायिकाहरूमा स्टारडमको भ्याकुम देखिन्छ। नायिका रेखा थापाले भने अहिलेका नायिकाहरूले राम्रो काम गरेको बताउँछिन्, तर उनी रिजर्भ बन्न नसक्ने हो भने दर्शकले नपत्याउने तर्क गरिन्। भनिन्, मभन्दा पहिले चलचित्र क्षेत्रमा आउनुभएका अधिकांश नायिकाहरूलाई हेर्दा मलाई लोभ लाग्थ्यो। उहाँहरूलाई देख्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो। मैले पनि उहाँहरूको बाटोलाई फलो गर्ने कोसिस गरेँ। अहिलेका केही बहिनीहरूमा म चाहिने भन्दा बढी चर्चाको लोभ देख्छु। रेखाले सबै नायिकाहरूमा चर्चाको भोक नभएको तर्क गरिन्। त्यसैगरी अब कुलमान घिसिङको प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विगत 1 वर्षमा विद्युत खेरो जाने अवस्थाको आकलन गरेर आवश्यक काम नगर्दा समस्या भएको बताएका छन्। उनले दशैंका कारण देशभित्र अहिले विद्युत खपत पनि घटेको र बिहारमा पनि खपत घट्दा धेरै बिजुली निर्यात हुन नसकेको बताए। नेपाल विद्युत प्राधिकरण कर्मचारी सङ्घको अधिवेशनमा बोल्दै घिसिङले यस्तो अप्ठ्यारो अवस्थाको अनुमान भएर पनि विगत 1 वर्षमा पर्याप्त काम गर्न नसक्दा समस्या आएको उनले बताएका छन्। दैनिक 4-500 मेगावाट बिजुली अहिले खेर गइरहेको छ। उनले भने, हामीले यो अवस्थाको आकलन गरेर 1 वर्ष अघिबाटै काम गर्नुपर्ने थियो, तर त्यो नगर्दा अहिले अप्ठ्यारो अवस्था आएको अनुभव मलाई भएको छ। खपत रातारात बढाउन नसकिने भए पनि सम्भावित क्षेत्रमा बिजुली दिएर माग बढाउन प्रयत्न भइरहेको पनि घिसिङले बताएका छन्। अहिले 1600 मेगावाटसम्म बिजुली माग हुन थालेको भन्दै उनले उद्योगहरूलाई माग अनुसार बिजुली दिन थालिएको बताएका छन्। दैनिक 4-500 मेगावाट बिजुली अहिले खेर गइरहेको छ। उनले भने, हामीले यो अवस्थाको आकलन गरेर 1 वर्ष अघिबाटै काम गर्नुपर्ने थियो, तर त्यसो नगर्दा अहिले अप्ठ्यारो अवस्था आएको मलाई अनुभव भइरहेको छ। खपत रातारात बढाउन नसकिने भए पनि सम्भावित क्षेत्रमा बिजुली दिएर माग बढाउन प्रयत्न भइरहेको घिसिङले बताएका छन्। दर्शकबिन, कुलमान घिसिङको पक्षमा हुने तपाईँ सबैजनाले कमेन्टमा आई एम विथ कुलमान घिसिङ भनेर कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। चितवनको रत्ननगर नगरपालिकाले केही दिन अघि भएको बेमौसमी वर्षाका कारण प्रभावित बनेका किसानहरूलाई राहत उपलब्ध गराउने भएको छ। धान काटेर भित्राउनका लागि सुकाइएको बेला अविरल वर्षा भएपछि पीडित बनेका किसानहरूलाई नगरपालिकाले तत्काल राहत उपलब्ध गराउने मेयर नारायण वनले बताएका छन्। मेयर वनले किसानको खेतमै पुगेर क्षतिको अनुगमन र निरीक्षणका क्रममा किसानलाई प्रति बिघा 10,000 रुपियाँ राहत दिने घोषणा गरेका हुन्। भिजेको धानलाई व्यवस्थापन गर्न नसके भोकमरी लाग्ने भन्दै उनले ज्याला दिने, पैसाको अभावमा किसानको धान खेतमा कुइन नदिने प्रतिबद्धता समेत जनाए। तत्काल कार्यपालिकाको बैठक बसेर राहतको विषयमा निर्णय गर्ने उनले बताएका छन्। त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी पहिरो पीडितका लागि सरकारले राहत प्याकेज ल्याउने उद्घोष गरेका छन्। त्यसैगरी अब एमसिसी र देउबाको प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी नेपालमा आउने रकम अनुदानको भएकाले उक्त रकम लिन पर्ने बताएका छन्। एमसिसी अनुदानमा आधारित परियोजना भएको र नेपालको कानुन मातहत नै भएकाले एमसिसी पास गर्नुपर्ने धारणा देउवाले
राखेका छन्। केही दिन पहिला आएको वर्षाका कारण बाढी र पहिरोले पुर्याएको क्षति अवलोकन गर्न सुदूरपश्चिम पुगेका प्रधानमन्त्री देउवाले धनगढीमा आयोजित पत्रकार सम्मेलनमा उक्त कुरा बताएका हुन्। प्रधानमन्त्री देउवाले एमसिसी पास हुन्छ, यसमा संशोधन गर्नुपर्ने कुनै कुरा छैन, एमसिसीको बारेमा झुट्टा प्रचार गरिएको छ। उनले विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कले दिने ऋण सहयोगमा नेपालको कानुनभन्दा अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ, एमसिसी त अनुदान हो, उनीहरूले नै यसमा नेपालकै कानुन लागू हुने बताएका छन्। अनुदानको कार्यक्रममा धेरै होहल्ला गरेकोमा देउबाको असन्तुष्टि थियो। दर्शकबिन, एमसिसी राष्ट्रघाती सम्झौता हो, तर प्रधानमन्त्री देउबा नै एमसिसी पास गर्न कम्मर कसेर लागिरहनु भएको छ। यस विषयमा तपाईँको धारणा कृपया कमेन्ट बक्समा लेख्नुहोला। त्यसैगरी अब अर्को समाचार। ट्री इन्टरटेनमेन्टले निर्माण गरेको गीत माया प्रेममा टिकटक बनाउनेलाई 8,000 देखि 1 लाखसम्म पुरस्कार दिइने भएको छ। निर्माण पक्षका अनुसार हालसम्म 20 लाखभन्दा बढी दर्शक पाएको यो गीतका क्लिपहरू ट्री इन्टरटेनमेन्ट नामक टिकटक अकाउन्टमा राखिएको छ। आयोजकले कार्तिक 22 गतेसम्म टिकटक बनाउन सकिने समयावधि निर्धारण गरेको छ। प्रतियोगिताको विजेताले 1 लाख पुरस्कार पाउनेछन्। त्यस्तै दोस्रो हुनेले 50,000, तेस्रो हुनेले 35,000, चौथो हुनेले 25,000, पाँचौँ हुनेले 20,000, छैटौँ हुनेले 15,000, सातौँ हुनेले 12,000, आठौँ हुनेले 10,000, नौ हुनेले 8,000 र 10औँ हुनेले 6,000 पुरस्कार प्राप्त गर्नेछन्। माइकल चनले निर्देशन गरेको गीतको भिडियोमा दिलबिस दर्शनधारी र राज तुम्बा हाम्फेको साथमा अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह र मोडल अलिसा शर्माको अभिनय रहेको छ। त्यसैगरी अब अर्को समाचार। जनकपुर जयनगर कुर्था अन्तर्देशीय रेलमार्ग नेपाललाई हस्तान्तरण भएको छ। भारत सरकारको अनुदान सहयोगमा निर्माण गरिएको यो परियोजना भारतीय दूतावासले शुक्रबार बौद्धिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादव र नेपालका लागि भारतीय राजदूत विनय मोहन कात्रा बीच हस्तान्तरण समझदारी साटासाट भएको हो। भारत सरकारको 8 अर्ब 77 करोड रुपियाँ अनुदान सहयोगमा 34.9 किलोमिटर जयनगर कुर्था सडक अन्तर्देशीय रेलमार्ग निर्माण गरिएको हो। यो जयनगर बिजलपुरा बर्दिवास रेलमार्गकै एक हिस्सा भएको भारतीय दूतावासले खुलाएको छ। जयनगर कुर्था खण्डमा कुल 8 वटा स्टेसन छन्। रेलमार्ग सञ्चालनमा आएपछि देशबीचको व्यापार र वाणिज्य गतिविधिहरूलाई बढावा दिने मन्त्री यादवले बताएकी छन्। त्यसैगरी अब आइफोनको प्रसङ्ग। नेपालमा एप्पलको आधिकारिक वितरक जेनेरेसन नेक्स्ट कम्युनिकेसन प्रणालीले आइफोन 13 सिरिजको प्री बुकिङको घोषणा गरेको छ। पहिलो लट सीमित स्टकका साथ प्री बुकिङको माध्यमबाट उपलब्ध हुने कम्पनीले जनाएको छ। ग्राहकहरूले आइएमईए पे एप्लिकेसनको प्रयोग गरी प्री बुकिङ गर्न सक्नेछन्। प्री बुकिङ गर्दा ग्राहकले 30,000 भन्दा माथिको नगदको विभिन्न अफरहरू प्राप्त गर्नेछन्। त्यसैगरी ग्राहकले यसमा 1 वर्षको निशुल्क ब्रेकरेज बिमा र सम्पूर्ण लाइनअपको लागि 1 वर्षको वारेन्टी पनि उपलब्ध रहेको बताएका छन्। प्री बुकिङको लागि ग्राहकले 9,949 रुपियाँ बुझाउनु पर्नेछ। यस्तो छ आइफोनको मूल्य। आइफोन 13 128GB 1,37,990, आइफोन 13 256GB 1,54,990, आइफोन 13 512GB 1,89,990 रुपियाँ। त्यसैगरी अब अर्को समाचार। शाहवंशीय राजसंस्था हटेसँगै त्यस परिवारकी बुहारी हिमानी शाहले आफूलाई सामाजिक अभियानमा होमेकी छन्। हिमानी ट्रस्ट गठन गरेर सामाजिक काममा सक्रिय उनी पछिल्ला केही वर्ष यता समाचारका विषय बनिरहन्छन्। राम्रो कामका कारण उनले प्रशंसा बटुलिरहँदा पारस भने अनेक विवादमा जोडिएर समाचारमा छाइरहन्छन्। अनेक समस्या र विवादमा जोडिने पूर्वराज परिवारका जोडी शुक्रबार होटल सोल्टीको एउटा कार्यक्रममा एकसाथ देखिए। हिमानी ट्रस्टले होटल सोल्टीमा आयोजित शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम पूर्व राजा ज्ञानेन्द्र, पूर्व युवराज पारस र पूर्व युवराज्ञी हिमानी पनि एकसाथ देखिएका छन्। त्यसैगरी अब भीम रावलको प्रसङ्ग। नेकपा एमालेमा 10 बुँदे विवाद चर्कने सङ्केत देखिएको छ। एमालेमा उपाध्यक्ष भीम रावलले पार्टी स्थायी कमिटी बैठकले आज गरेको निर्णयप्रति असन्तुष्टि राखेर 10 बुँदे सहमति कार्यान्वयन कार्यदलको संयोजकबाट राजीनामा दिएका छन्। उनले पार्टीको अन्तर्पार्टी निर्देशन चुबेल अनुसार पार्टी नेतृत्व अघि नबढेको भन्दै शुक्रबारको बैठकमा फरक मत समेत राखे। उनले बैठकमा 5 पृष्ठ लामो लिखित फरक मत बैठकमा राखेका छन्। यसअघि पार्टीको सुदूरपश्चिम प्रदेश कमिटी विवादमा समेत रावल असन्तुष्ट देखिए। त्यसैगरी अब अर्को समाचार। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा राख्न 2 करोड 16 लाख अमेरिकी डलर मूल्यको बुद्ध मूर्ति भैरवा ल्याइएको छ। बहुमूल्य धातु हाइड्रोजेटबाट बनाइएको उक्त
बुद्ध मूर्ति म्यानमार हङकङ हुँदै भारतको कोलकाता बन्दरगाहबाट शुक्रबार भैरवा ल्याइएको हो। उक्त मूर्ति बिहिबार नै भैरवा भन्सार परिसरमा ल्याइपुर्याई शुक्रबार मात्रै भन्सार प्रक्रिया पूरा भएको हो। लुम्बिनी गार्डन फाउन्डेसन मार्फत म्यानमार सरकारले नेपाल सरकारलाई उक्त मूर्ति उपलब्ध गराएको फाउन्डेसनका सचिव तुलसीराम लामिछानेले जानकारी दिएका छन्। त्यसैगरी अब शोभित बस्नेतको प्रसङ्ग। नेपाली चलचित्रको व्यापारका लागि दशैं पर्व विशेष मानिन्छ। दशैंमा रिलिज भएका चलचित्रले व्यापारिक रूपमा सुखद कमाई गरेको देखिन्छ। यो वर्षको दशैंमा पनि निर्देशक शोभित बस्नेतले चलचित्र डाँडाको बर्ड पिपल रिलिज गरे, तर दर्शकले चलचित्रमा रुचि देखाएनन्। चलचित्र रिलिज अगाडि शोभित र उनको टिमले महानायक विवाद चर्काएको थियो। चलचित्रको व्यापारमा यही विवादले ठूलो असर गरेको तर्क समेत धेरैले गर्ने गरेका छन्, तर निर्देशक बस्नेतले भने यो कुरा स्वीकार गर्दैनन्। उनी भन्छन् यो कुरा गलत हो। यो समयमा जुनसुकै चलचित्र चलाएको भए पनि चल्दैनथ्यो। हामीले त पहिलेदेखि नै यो चलचित्र हलमा चल्दैन भनेर भनिराखेका थियौँ। यो चलचित्र निर्माताले ओटिटी प्लेटफर्मबाट बजारमा ल्याएका हुन्। हल खुलेकाले दर्शकलाई सकारात्मक सन्देश दिनका लागि यो फिल्म हामीले रिलिज गरेका हौँ, उनले बताएका छन्। त्यसैगरी अब अर्को समाचार। नेपाल हस्तकला महासङ्घले आउँदो कार्तिक 9 देखि 16 गतेसम्म हस्तकला कोसेली मेला आयोजना गर्ने भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी महासङ्घले आउँदो कार्तिक 9 देखि 16 गतेसम्म हस्तकला कोसेली मेला आयोजना गर्ने जानकारी गराएको हो। महासङ्घले आउँदो कार्तिक 8, 9 र 10 गते काठमाडौँको नक्साल, 11, 12 र 13 गते भक्तपुरको टिमी, 14, 15 र 16 गते ललितपुरको कृष्ण गल्लीमा हस्तकला कोसेली मेला आयोजना गर्ने मेलाका संयोजक विक्रम सिंह महर्जनले बताएका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण र दिनभरका काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन उत्कृष्ट बनोस्।